आजको युट्युबको नयाँ भिडियोमा र आजको भिडियोमा चाहिँ मैले तपाईहरुले एउटा कार्ड कन्ट्रोल चाहिँ लिएर आएको छु। बेसिकली कसरी कार्ड कन्ट्रोल गर्न सकिन्छ धेरैले मलाई सोध्नु भएको थियो है। यसको नाम चाहिँ छ हर्मन पास। पास भनेको के हो तपाईहरुलाई थाहा छैन भने एउटा एकदमै माइक्रो मुभ सानो एकदमै एउटा मुभमेन्टले चाहिँ कार्डलाई चाहिँ आफूले मन चाहेको ठाउँमा मतलब टप वा बटममा चाहिँ कन्ट्रोल गर्न सकिन्छ। थुप्रै पासहरु छन्, स्प्रेड पासहरु, त्यसपछि हाम्रो क्लासिक पासहरु। यो हर्मन पास भनेको चाहिँ मलाई जहाँसम्म लाग्छ एकदम इजिएस्ट र एकदम गर्नलाई सजिलो पास चाहिँ है। एकदमै सजिलो तरिकाले हुने पास छ है। यसले एंगल सेन्सिटिभ चाहिँ छ, यो अलिकति सबै एंगलबाट चाहिँ कभर हुन सक्दैन। तपाईहरुको कहाँबाट चाहिँ कसरी गर्ने भन्ने चाहिँ म यसको चाहिँ इनडेप्थ ट्युटोरियल चाहिँ दिन जाँदैछु। सो यो पास गर्नलाई चाहिँ तपाईहरुले सुरुमा एकदम यो डिलर स्क्रिप्टमा चाहिँ यसरी आफूलाई पोजिसन गरिसकेपछि माथिपट्टि यो तीनटा औँला यो यहाँ बीचमा यो राखेर चाहिँ हामीले यसरी चाहिँ यसलाई चाहिँ होल्ड यो गर्नलाई चाहिँ सुरुमा चाहिँ तपाईहरुले ड्रिबल चाहिँ जान्नुपर्छ। कसरी ड्रिबल गर्ने भने ड्रिबलको मसँग एउटा अलरेडी ट्युटोरियल मैले बनाइसकेको छु, त्यो चेक गरिदिनु होला है। ड्रिबल गरेर गर्दाखेरि चाहिँ म एकदमै भर्सेटाइल, एकदमै फ्लेक्सिबल, एकदमै इन्भिजिबल चाहिँ देखिन्छ है। सो तपाईहरुले ड्रिबल चाहिँ रिकमेन्ड गरिदिनु होला र म त्यही मेकानिक्समा चाहिँ बेस भएर चाहिँ त्यही अनुसार चाहिँ गर्न ट्राई गर्छु है। सिकाउन चाहिँ तपाईहरुलाई जाँदैछु। यहाँनिर हामीले यसरी लिन्छौँ है। म ड्रिबलको केही पनि कुरो गर्दिनँ, ड्रिबलको ट्युटोरियल म डिस्क्रिप्सनमा हालिदिन्छु, तपाईहरुले त्यहाँबाट सिक्न सक्नुहुन्छ। सो हामीले यहाँ चाहिँ म ड्रिबलबाट चाहिँ सिकाउन जाँदैछु। तपाईहरुले के गर्ने भने स्पेक्टेटरले चाहिँ र्यान्डम ठाउँमा चाहिँ हामीले ड्रिबल गर्ने, उनीहरुले स्टप भन्न लाउने। लेट्स चाहिँ स्पेक्टेटरले चाहिँ यो र्यान्डम ठाउँमा चाहिँ स्टप भने त्यसपछि हामीले उनीहरुले कार्ड देखाइन्छ। यो केसमा छ हाम्रो किङ अफ स्पेड्स है। किङ अफ स्पेड्सलाई हामीले फ्ल्यास गरिसकेपछि देखाइदिसकेपछि यसलाई यहाँ राख्छौँ है। राख्दाखेरि हामीले उनीहरुलाई सेन्टरमा गएको छ भन्छौँ र हाम्रो चाहिँ जुन चाहिँ कार्ड अलरेडी टपमा कन्ट्रोल भइसकेको छ। हेर्दा एकदमै अमेजिङ देखिन्छ। यहाँ अलिकति फ्ल्यास भएको हुनसक्छ क्यामेरा एंगल नमिलेर, त्यही पनि हामी ट्युटोरियल चाहिँ दिन जाँदैछौँ। हामीले के गर्ने भने यसको मुभको सिक्रेट भनेको म तपाईहरुले सिक्रेट मात्रै फ्ल्यास गरिदिन्छु। हामीले यसरी रिभिल गर्छौँ। रिभिल गर्दाखेरि चाहिँ यसलाई यहाँनिर यस्तरी लान्छौँ, यसलाई यहाँ राख्छौँ र यसरी चाहिँ हाम्रो यो मुभ चाहिँ वर्क गर्छ। जसले गर्दाखेरि हाम्रो गुलाम जुन छ टपमा आइसकेपछि कसरी गर्ने, कहाँ एक्जिक्युट गर्ने, कुन टाइममा चाहिँ एक्जिक्युट गर्ने भनेर चाहिँ म तपाईहरुलाई एकदम चाहिँ यो छ, यसको हरेक डिटेल चाहिँ दिन ट्राई गर्छु है। एकदमै तपाईहरुले एकदम सिम्पल मुभ रहेछ, यो सिक्दिन भन्नु जस्तो लागेको होला, तर यसलाई धेरै टिप्सहरु चाहिँ चाहिन्छ। त्यही भएर तपाईहरु चाहिँ भिडियो लास्टसम्म चाहिँ हेर्दिनु होला है र भिडियोलाई एकपल्ट लाइक र सब्स्क्राइब पनि गरिदिनु होला है हाम्रो च्यानललाई। हामीले के गर्ने भने पहिला ड्रिबल चाहिँ सिक्नु छ। ड्रिबल सिकिसकेपछि हामीले स्पेक्टेटरलाई चाहिँ यो 6 अफ स्पेड चाहिँ देखाइन्छ है। देखाइदिएपछि हामीले के गर्ने भने यहाँबाट चाहिँ जुन चाहिँ यो वाला मोसन चाहिँ तपाईहरुले सिक्नुपर्छ है। हामीले के गर्ने भने यो पिङ्की र यो जुन छ यसको बेसबाट चाहिँ हामीले यो दुई तासलाई चाहिँ यो पुरै प्याकेटलाई चाहिँ यसरी तान्छौँ है। तानेर फेरि यहाँसम्म यसरी चाहिँ लानु भएन है। तपाईहरुले लगभग एकदम प्यारालली 90 डिग्री जति चाहिँ अलमोस्ट 85-90 डिग्रीसम्म चाहिँ यहाँ यसरी लानुपर्छ। कति भने यो तासले जुन चाहिँ क्लियर गर्नेसम्म चाहिँ लानुपर्छ है। हामीले के गर्छौँ, ड्रिबल गर्छौँ, यो कार्ड जुन छ यहाँ राख्छौँ है। यसलाई उल्टाइन्छ, म सुल्टाएर देखाउँछु तपाईहरुलाई। यहाँनिरसम्म जान्छ, यहाँनिर गएपछि लगभग यति जति क्लियर भएपछि हाम्रो यो पिङ्की जुन छ, पिङ्की भन्दाखेरि भित्र रहनुपर्छ। किनभने हाम्रो स्पेक्टेटर जहिले पनि पर्फर्म गर्ने बेलामा चाहिँ, पास गर्ने बेलामा चाहिँ स्पेक्टेटर हामीभन्दा माथि हुनुपर्छ, कार्ड तपाईको तल हुनुपर्छ र स्पेक्टेटर चाहिँ एकदमै माथिपट्टिबाट चाहिँ यसरी हेरेको हुनुपर्छ। तपाईको साइडतिर छ भने त यसो गरे बेला साइडतिरबाट देखिन्छ, अगाडि छ भने त झन् सर्लकै देखिने भइहाल्यो, लेफ्टतिर छ भने पनि देखिन्छ है। एकदम माथि जुन क्यामेरा एंगलमा मैले खिचिरहेको छु त्यसमा चाहिँ स्पेक्टेटर हुनुपर्छ है। एक दुईटा स्पेक्टेटर भयो भने फरक पर्दैन, धेरैजना भएको ठाउँमा गर्नु भने चाहिँ तपाईहरुलाई प्रब्लम चाहिँ हुनसक्छ है, सजिलै फ्ल्यास हुन्छ है। यहाँनिर जाने, त्यसपछि हामीले यहाँनिर एस अफ क्लब्स जुन छ देखाइन्छ, त्यसपछि हामीले यसलाई यहाँबाट यसरी चाहिँ तान्छौँ। तानेर चाहिँ जुन चाहिँ यसलाई यो यहाँनिर हुन्छ, हामीले चाहिँ यसलाई जुन चाहिँ हल्का यतापट्टि ल्याएर चाहिँ यहाँनिर यसरी चाहिँ पिङ्कीले जुन चाहिँ यदि छोपेर चाहिँ यहाँनिर राखिदिन्छौँ है। यहाँनिर राखिसकेपछि जुन छ हाम्रो त केही यस प्रकारको हुन्छ, यो हटाइदिने भने लगभग यहाँनिर यसरी हुन्छ है। अब तपाईहरुले थाहा पाइसक्नु होला कसरी हुँदैछ यो मुभ भनेर। जुन छ हामीले यहाँ एसएफ क्लब्स यहाँ देखाइन्छौँ। यस्तो गरेपछि चाहिँ जुन छ हाम्रो यो प्याकेटले चाहिँ यहाँ क्लियर गर्छ र क्लियर गरेर चाहिँ हामीले यसलाई यहाँनिर ल्याउँछौँ। अब हामीले यतिकै गऱ्यौँ भने त ल यहाँ छ, यसरी गऱ्यो भने त यसरी फ्ल्यास भइहाल्छ। यो वाला मोसनलाई चाहिँ कसरी लुकाउने भनेर चाहिँ त्यस चाहिँ यसमा मेन रोल चाहिँ त्यसले प्ले गर्छ है, नत्र यो मुभ गर्न गाह्रो छैन। ड्रिबल गऱ्यौँ, यहाँनिर यो जोकर छ, जोकरलाई जुन चाहिँ हामीले यहाँनिर ल्याएर चाहिँ हामीले यसलाई यहाँनिर ल्याइसकेपछि हामीले एकदम यसलाई चाहिँ जुन छ म चाहिँ के गर्छु भने यसलाई जुन चाहिँ आफ्नो पामले जुन साइडको चाहिँ यसरी छोपेर चाहिँ यो वाला मोसन चाहिँ यस्तो गरेर चाहिँ यहाँ र यहाँ चाहिँ यस्तो गरिदिन्छु। किनभने तपाईहरुले जति नै पर्फेक्ट जति नै गर्नुस् है, त्यो 100% नहुन्जेलसम्म तपाईहरुको यहाँनिर केही न केही फ्ल्यास भएको जस्तो लाग्छ कि स्पेक्टेटरलाई केही भएको जस्तो लाग्छ। त्यो मोसनलाई हाइड गर्न चाहिँ म के गर्छु भने यहाँनिर भयो यो किङ अफ यो डायमन्ड जुन भयो म उल्टाएर देखाउँछु, यहाँनिर यसरी राख्छु है। राखेपछि जुन छ मैले यहाँ छोपिरहेको बेलामा यो सँगै यसरी तानेर चाहिँ यस्तो वाला एउटा म्याजिकल वेभ जस्तो कि, किनकि हामीले त्यहाँ म्याजिक देखाउँदाखेरि त गर्ने हो नि हैन, कार्ड कन्ट्रोल गर्दाखेरि यो वाला यस्तो गर्छौँ है। यो वाला यस्तो गरिसकेपछि जुन छ अगाडिबाट यसरी यो कार्ड रिफल र पछाडिबाट चाहिँ यसरी यो कार्ड चाहिँ रिफल गरिदिन्छु, जसले गर्दाखेरि एकदम नर्मल देखिन्छ है। तपाईहरु स्पेक्टेटरले एउटा कार्ड स्टप भने सपोज स्पेक्टेटरले यहाँ 2 अफ क्लब्स हो, यहाँनिर हामीले यसरी राख्यौँ, एउटा यस्तो यो वाला मोसन गर्थ्यौँ है। त्यसपछि
हाम्रो जुन चाहिँ कार्ड एकदम टपमा कन्ट्रोल भइसकेको छ। स्पेक्टेटरलाई त्यसको बारेमा थाहा पनि हुन्न र तपाईँले यहाँबाट टपबाट चाहिँ आफूले मन चाहेको ठाउँमा चाहिँ यसलाई कन्ट्रोल गर्न सक्नुहुन्छ है। कसरी तपाईँलाई फेभरेट अरू कन्ट्रोलबाट चाहिँ हैन तपाईँहरूले फेक सफल युटिलाइज गरेर चाहिँ अब मुख्य कुरो भनेको यहीँनिर आउँछ है। तपाईँहरूले यहाँनिर यो यहाँसम्म मजाले हुन्छ। त्यसपछि यो वाला फ्ल्यासी मोसनलाई कसरी गर्ने भन्दाखेरि यहाँनिर हुन्छ। त्यसपछि हामीले यहाँनिर लगभग यो एक्जिक्युट गर्छौँ। अब साइडतिर पनि सर्लकै देख्छ एकदम माथि हुनुपर्छ। मैले भनिहालेँ यो वाला पुरै यो पामले चाहिँ यसरी छोप्छ। छोपेपछि यो जुन चाहिँ हामीले यहाँबाट यसलाई हल्का यसरी प्रेस तल राख्ने बेलामा चाहिँ प्रेस गरेर चाहिँ जुन छ हामीले यो वाला मैले चाहिँ यसरी यो माथि लिएर जान्छु हैन। अथवा त्यसपछि यहाँ यस्तो मिलाएको जस्तो गरेर चाहिँ रिफल गरिदिन्छु। अझ पछाडि पनि गऱ्यो भने चाहिँ एकदम नर्मल देखिन्छ। त्यो फ्ल्यासीवाला मोसन चाहिँ केहीले यस्तै केही मुभ गरे होला त्यो कन्ट्रोल गरेको छैन भनेर चाहिँ स्पेक्टेटरले चाहिँ बिलिभ गर्छ नि। यहाँनिर 3 यहाँनिर राखेँ। यहाँबाट पनि हल्का यसरी प्रेसर लगाइदिएँ। त्यसपछि मैले यहाँ छोड्दै गएँ। यहाँ रिफल गरिदिएँ, यहाँ रिफल गरिदिएँ। सायद एकदमै नर्मल देखिएको छ है। सो यो मुभ गर्ने बेलामा तपाईँहरू एकदम कन्फिडेन्ट चाहिँ हुनुपर्छ। तपाईँहरूको हल्का हात काम्ने यताउता गर्ने हैन। भर्खर सुरुमा चाहिँ तपाईँहरूले गर्न सक्नुहुन्छ है। तपाईँहरूलाई यो मुभ गर्नलाई ऐना पनि चाहिँदैन। तपाईँ आफूले आफूलाई चाहिँ देखाउनुहोस् है। आफूले आफूलाई चाहिँ क्याच गर्न सक्नु भएको छैन। त्यति पर्फेक्ट भएपछि चाहिँ तपाईँहरूले बल्ल स्पेक्टेटरको अगाडि चाहिँ पर्फर्म गर्नुपर्छ है। नत्र यो मुभ तपाईँहरूले बिगार्नुभयो भने सजिलै तपाईँहरूले के गरेको स्पेक्टेटरले चाहिँ क्याच गर्न सक्छन्। त्यही भएर यो पास चाहिँ एकदम सजिलो देखिए पनि यो एकदमै डिफिकल्ट मुभ हो है। हेर्न सक्नुहुन्छ। सो यही नै थियो हाम्रो पासको भिडियो। तपाईँहरूले कार्डले खासै यसलाई म्याटर गर्दैन। तपाईँहरूले प्र्याक्टिस गरेर चाहिँ यसलाई पर्फेक्ट बनाउने हो। यसलाई जुन चाहिँ एङ्गल इस्यु चाहिँ अब भइ नै हाल्छ साइडमा एकदमै यसको वान एन्ड ओन्ली एङ्गल भनेको माथिबाट चाहिँ तपाईँहरूको एकदम माथि हुनुपर्छ। स्पेक्टेटर माथिबाट चाहिँ यसरी हेरेको हुनुपर्छ। र त तपाईँको फ्ल्यास हुन्छ। ड्रिबल चाहिँ सिक्नु होला तपाईँहरूले। ड्रिबल सिक्नु भएन भने चाहिँ यो मुभ गर्न अलिकति गाह्रो हुन्छ नर्मली। किनभने यत्तिकै कतै रोक भनेर यस्तो गरेर देखाउनु चाहिँ गाह्रो हुन्छ। किनकि यो ड्रिबलको ग्रिपमा गरेर चाहिँ तपाईँहरूले गर्नुभयो भने एकदम सजिलो हुन्छ। सो यही नै थियो हाम्रो हर्मन पासको चाहिँ भिडियो। थ्याङ्क यू।